सम्पूर्ण महानुभावहरुमा विशेष आज हामीले दार्जिलिङ ब्रान्च हाम्रो पूर्व अध्यक्षको कार्यकाल 2 वर्ष सकिएपछि हाम्रो नयाँ ब्रान्च अध्यक्ष नियुक्त हुनुभएको छ श्रीमान एमजी सुब्बाज्यू र उहाँको यो दोस्रो कार्यकाल हो दार्जिलिङ ब्रान्चको अध्यक्षको रूपमा र उहाँलाई विशेष हामी 14 वटा समष्टिको प्रेसिडेन्ट सेक्रेटरी साथसाथै जीएनडब्ल्यू जीएनएसए भूतपूर्व सैनिक संगठन र युवा संगठनको तर्फबाट हामीले आज विशेष उहाँलाई स्वागत जनाउने कार्यक्रम गर्यौं र उहाँ सँगसँगै हामी दार्जिलिङ ब्रान्चले पाएको सेक्रेटरी जेनरल निरज जिम्बाज्यू अनि केन्द्रीय उपाध्यक्ष किशोर गुरुङज्यूलाई पनि हामीले स्वागत गर्ने कार्यक्रम विशेष तय गरेका थियौं र आज उपाध्यक्ष किशोर गुरुङज्यू चाहिँ कालिम्पोङ अध्यक्षसँग जानुभएको कारण साथै निरज जिम्बाज्यू चाहिँ उहाँको दिल्लीको टुर आजै होला जस्तो भएको कारणले गर्दा उहाँ आउनु भएन र आजको यो विशेष कार्यक्रम यहाँलाई स्वागत गर्ने कार्यक्रम थियो र उहाँलाई स्वागत गर्ने कार्यक्रम चाहिँ किन गर्न जरुरी थियो भने चाहिँ उहाँको यो दोस्रो कार्यकाल हो अनि बडो गरम जोशीको साथमा 14 वटा समष्टिको कार्यकर्ता र अल फ्रन्टल अर्गनाइजेसन हामी उहाँको साथमा छौं र उहाँको दिशा निर्देशनमा उहाँको नेतृत्वमा समष्टि सबै उहाँको साथमा रहेको विशेष हामीले आज उहाँलाई जताउनु थियो र उहाँलाई अनि साथसाथै आज यो दार्जिलिङ ब्रान्चको हाम्रो ब्रान्च अफिस लगभग 2 वर्षदेखि बन्द अवस्था थियो अन्य कतै जग्गामा ब्रान्चको कार्यक्रमहरू चल्दै थियो आजभन्दा अगाडि तर आज यसलाई खोल्ने कार्यक्रम र हामीले यो ब्रान्च अफिसको अगाडिपट्टि हामीले एउटा ब्यानर लगाएको छौं गोर्खा नेसनल लिबरेसन फ्रन्ट दार्जिलिङ ब्रान्च अफिस भनेर आजदेखि हामीले यसलाई इनागुरेट साथसाथै यसलाई आधिकारिक रूपमा ब्रान्च अफिसको रूपमा खोल्ने निधो गरेका हौं। सुन्नुहोस् न सन्दीपजी हो यो जुन चाहिँ अहिले भन्नु भने दार्जिलिङ पहाडमा अलिकति राजनीतिकलाई हेर्नु भने अलिकति यहाँनिर उथलपुथलता देखिरहेको छ र यहाँनिर स्पष्ट भन्नु हो भने पिपिएसलाई लिएर है पिपिएस यो गत महिना है 12 तारिकको एउटा पत्रचार गर्ने भन्ने थियो र अहिलेसम्म पनि यो पत्रचार भएको छैन र तपाईहरु अलायन्स पार्टीको नाताले गर्दाखेरि यो ढिलाइ भइरहेको छ र यहाँनिर अलिकति शङ्कालु नजरले यहाँनिर क्षेत्रीय राजनीतिकहरू र आम नागरिकहरूले पनि शङ्कालु नजरले हेर्ने अवस्था आइसकेको छ। यसलाई कस्तो प्रकारले हेर्नुहोस् हाम्रोमा एउटा भनाइ छ हैन गाउट र डाउटको त दबाई हुँदैन भनिन्छ। म आज पनि सेप्टेम्बर 18 तारिक मात्रै हो हामीले भनेको थियौं कि विदिन सेप्टेम्बर यो पिपिएस माथि सेप्टेम्बर भित्र ट्राइपार्टाइज टक आइदर बाइपार्टाइज टक दिल्लीले होम मिनिस्ट्रीले कल गर्नेछ र आज पनि यो के रे सेप्टेम्बरको 12 दिन हाम्रो हातमा बाँचेको छ र निश्चित तौरमा आज पनि हामी भन्दैछौँ विदिन सेप्टेम्बर यो त्रिपक्ष वार्ता होस् आइदर द्विपक्ष वार्ता होस् यो निश्चित रूपमा हुँदैछ पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई लिएर। पहाडमा जुन प्रकारको राजनैतिक उथलपुथल छ यो चाहिँ धेरैजना व्यक्तिहरूलाई धेरैजना पार्टीहरूलाई अब दिल्लीले पिपिएस दिन्छ पहाडको समस्या समाधान गर्छ भनेर उनीहरूको राजनैतिक दुनो जो छ त्यो चाहिँ चुइन्छ भन्ने हिसाबले उहाँ उथलपुथल हुनुभएको हो। हामीले धेरैवटा पार्टीको नामसम्म पनि हामीले सही ढङ्गमा राख्न नसकेको देख्यौँ। धेरै पोलिटिकल पार्टीले विज्ञजनहरू साथसाथै विशिष्ट व्यक्तिहरू अग्रज व्यक्तिहरू हामीसँग छ भनेर उहाँहरूले देखाउने कोसिस गरे र उहाँहरूको पार्टीको नामकरणले विज्ञजहरूको उहाँहरूले सुझाउ नलिएको पनि हामीले बुझ्यौँ। किनभने उहाँहरूको जुन सोचाइ छ जुन उहाँहरूको काम गराइ छ उहाँहरूले पहिला दोकान चलाउनु भयो नयाँ सोच र नयाँ विचार भनेर अहिले फेरि उहाँहरूको अर्को दोकान खोलिएको छ नयाँ समीकरण भनेर। तर त्यो नयाँ समीकरणको पार्टीको नाम नै प्रजातान्त्रिक पार्टी भनेर भनेको छ। राजाको प्रजा हुन्छ। दार्जिलिङ त राज प्रणालीमा राज सिस्टमको प्रणालीमा चल्ने दार्जिलिङ पहाड होइन भारत पनि राजाको सिस्टममा चल्ने भारत देश होइन। डेमोक्रेटिक कन्ट्रीमा लोकतान्त्रिक पार्टी हुन सक्छ र गणतान्त्रिक पार्टी हुन सक्छ तर यो प्रजातान्त्रिक पार्टीले चाहिँ साथीहरूको मनस्थिति कस्तो छ भन्ने कुरो यसले प्रष्टै पारेको छ। किनभने उहाँहरूले आफूहरूलाई राजाको ट्रिट गरिरहेको छ दार्जिलिङको जनताहरूलाई जनता जनार्दनलाई उहाँहरूले गोर्खाल्यान्ड चाहने पर्मानेन्ट पोलिटिकल समस्याको समाधान चाहने व्यक्तिहरूलाई महानुभावहरूलाई उहाँले प्रजाको रूपमा हेरिरहनु भएको छ। यो उहाँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई डिस्टर्ब गर्नुको लागि मात्रै यो पार्टी खोलिएको हो र उहाँहरूले विज्ञजहरू हाम्रो साथले त्यो सरासर उहाँहरूले
विगजहरूलाई एउटा सोपिसको रूपमा देखाएको मात्रै प्रमाण यसले गर्छ। यो जुन चाहिँ पिपिएसकै कुरालाई अलिकति अघिल्लो जाउँ है। यो पिपिएस धेरै तपाईँहरूसँग अलायन्स भनेको नै गोर्खा जातिको अस्मिता र जिम्मेवारीको प्रश्नलाई टुङ्गो लाउने, बेरोजगार युवा युवतीहरूलाई रोजगार दिने, माटोको समस्यालाई समाधान गर्ने, पर्जापट्टाको समस्यालाई समाधान गर्ने, तमाम जति पनि पोलिटिकल होस्, चाहे त्यो सोसियल होस्, चाहे त्यो इकोनोमिकल प्रब्लम्सहरू हो, सबैको समस्याको समाधान गर्ने भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन हो। हामीले सबै समस्याको एउटै मात्रै समाधानको रूपमा हामीले हेरेको छौँ, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन। पर्मानेन्ट पोलिटिकल सल्युसनलाई यसरी हेर्नुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भएपछि पहाडको तमाम जति पनि समस्याहरू छ त्यो सबै समस्याहरू समाधान हुन्छ। के हुनसक्छ समाधानको पक्षमा चाहिँ के हुनसक्छ त तपाईँहरूको पिपिएस? हामीले चाहेको पिपिएस भनेको भारतको संविधानले दिने व्यवस्था, जुन व्यवस्था चाहिँ आज स्टेट पनि हामीले सोचिरहेको छौँ। भारतको संविधानले दिनु सक्ने भनेको स्टेट पनि हो, युनियन टेरिटोरी पनि हो, थुप्रै अन्य कुराहरू छ। तर हाम्रो स्पष्ट एउटा सार्प लाइन हामीले कोरेका छौँ नि, राज्यको व्यवस्थाले दिने कुनै पनि पिपिएसलाई दार्जिलिङले स्वीकार गर्ने छैन भनेर हामीले अगावै हाम्रो स्ट्यान्डलाई क्लियर गरिसकेको छ। यहाँनिर क्षेत्रीय राजनीतिकहरू खै हामीले त भनेको छैनौँ अहिलेसम्म। बुझ्नेले कुरा नबुझेपछि उनीहरूकै मनमा पिर त पर्ने नै भयो नि त। हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई कहिले पनि 6 सेड्युल भनेर भनेको छैनौँ। 6 सेड्युलको मुद्दा जेएनएलएफको 2019 भन्दा अगाडि थियो, तर जब 2019 देखि यता हामी बिजेपीसँग एलायन्स पार्टनरको रूपमा आयौँ, पर्मानेन्ट पोलिटिकल सल्युसनलाई लिएर हामी चलिरहेका छौँ। दिने भनेको दिल्ली हो। योपालि दिने व्यक्तिले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि होम मिनिस्ट्रीले लेटर पठाउँदैछ, इन्भिटेसन पठाउँदैछ। हामी दिने व्यक्तिकोबाट सुनौँ न त, किन हामी लिने व्यक्तिले यो त्यो भनिरहने? अहिले हामीले चाहेको भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको, हामीले देखेको भनेको, हामीले बुझेको भनेको, हाम्रो मन र मस्तिष्कमा बसेको भनेको गोर्खाल्यान्ड हो। यहाँनिर क्षेत्रीय राजनीतिकले नै एउटा कोट पनि गरिरहेछ है। यो जुन चाहिँ पिपिएस बङ्गाल राज्य सरकारले नै तय गर्छ भन्ने छ नि उहाँहरूको। उहाँहरूको लागि त राज्य सरकारले तय गर्ने हो नि त। जो अन्य दल छ, जो हाम्रो गठबन्धन दलदेखि बाहिरको जति पनि दल छ, सबै भनेको राज्यको तथास्तुमा चल्ने पार्टी हो। हामीले धेरै अघि महिना 1-2 महिना अगाडिसम्म देख्यौँ कि जिटिएको चेयरको लागि उहाँहरू भागदौड चलिरहेको थियो। राज्य सरकारले त्यसमा विराम लगाए। अन्य साथीहरूले देखे भनेको राज्यको मुख्यमन्त्रीलाई खुसी बनाउने, राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई प्रसन्न बनाएर आफ्नो राजनैतिक दुनो सियाउनुको लागि उहाँले राजनीति गरिरहनु भएको छ। तर दार्जिलिङ पहाड र जेएनएलएफले चाहेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको कोलकाताको पहुँचदेखि धेरै माथिको व्यवस्था, जो चाहिँ दिल्लीको अन्डरमा दार्जिलिङ होस्, त्यो व्यवस्थाको लागि, त्यो सिस्टमको लागि पहाडले पिपिएस सोचेको। हामी त्यसको लागि कसरत गरिरहेका छौँ। तपाईँहरू भनेको भारतीय जनता पार्टीसँगको अलायन्स पार्टी है, तर भारतीय जनता पार्टीकै राज्य स्तरीय र जिल्ला स्तरीय शीर्ष नेताहरूले स्पष्ट भनिसकेको छ र पिपिएस सम्भव छ, तर गोर्खाल्यान्ड या राज्य विभाजन हुँदैन भन्ने छ नि। अब त्यो चाहिँ के हो? त्यो चाहिँ के भन्न चाहिँ एउटा हाम्रो लोकलमा भनाइ छ नि त होइन, मुख हुँदाहुँदै नाकले पानी पिउनु हुँदैन भन्ने छ। दिने भनेको होम मिनिस्ट्री श्री अमित शाहज्यूदेखि माथि भनेको प्रधानमन्त्री हो होइन, प्रधानमन्त्रीदेखि माथि भनेको नै राष्ट्रपति हो, डेमोक्रेटिक सिस्टममा हो भने। तर आज हामीले जो देशले हामीले गृहमन्त्री पाएको छौँ, उहाँ धारिलो, एकदम निडर, निर्णय लिनुमा उहाँ सक्षम हुनुहुन्छ। त्यस्ता होम मिनिस्टरले दार्जिलिङको समस्या समाधान गर्ने हो। दार्जिलिङको नेतृत्व गर्ने, राज्यको नेतृत्व गर्ने त्यो पार्टीले गर्ने होइन नि त। हामी त लिने र दिनेको अब कुरा भइसकेपछि बिचमा त अरूले अब त्यो नाक मुखले हुँदाहुँदै नाकले त्यो पानी खाएको जस्तो हुन्छ। उहाँहरूलाई पनि मेरो सुझाव छ, गृहमन्त्री नै इन्भल्भ भइसक्नु भएपछि उहाँदेखि मुनिको त सबै अब अलिकति सानो नै रूपमा हेरिन्छ नि त। घरको बाउले नै ओके भनिसकेपछि जेठा छोराले त अब बाउको ओके आइसकेपछि जेठा छोराको त्यति लाग्दैन पनि नि त। त्यही भएको कारणले गर्दा दार्जिलिङले विश्वास गरेको भनेको होम मिनिस्टर अमित शाह र श्री
नरेन्द्र मोदीको नेतृत्वमाथि हामीले विश्वास गरेको। अनि हामीले प्रतिनिधिको रूपमा दिल्लीमा पठाएको भनेको राजु विष्टज्यू। हामी उहाँहरूको कार्यप्रणालीसँग हामी सन्तुष्ट छौँ र उहाँहरूसँग हामी विश्वस्त छौँ। हाम्रो पहाडको समस्या समाधान यसैपालि हुन्छ। राजु विष्टज्यूले है उहाँको कार्यकालमा मालाको जुत्ता त लाउनु पर्ने त उहाँहरूले हो। किनभने मैले अस्ति पनि भने गणतान्त्रिक देशमा डेमोक्रेटिक कन्ट्रीमा भनेको जनताको मत जसको छ उसको आवाजलाई सुनिन्छ नि त। अनि दिल्लीले आवाज सुन्ने भनेको निरज जिम्बाज्यू र राजु विष्टज्यूको आवाजलाई सुन्ने हो नि त। किनभने उहाँ डेमोक्रेटिक प्रोसेसमा उहाँहरू इलेक्ट भएर जानुभएको। अब एसपी शर्माज्यू र बाङदेलज्यूलाई आज पनि म निवेदन गर्न चाहन्छु, उहाँहरूलाई मेरो सुझाव, उहाँले मान्नु नमान्नु उहाँहरूको हो। पहिला सानो कुरो सक्सेस गरेर देखाउनु पर्यो नि त। मैले अस्ति पनि भने एमपी अफिसमा आउँदाखेरि भोक हडताल नै बस्नु भने उहाँहरूले 1.5 करोडको लागि चिन्ता गर्नु पर्दैन। 1.5 करोड गोर्खाको लागि, दार्जिलिङ पहाडको समस्या समाधान गर्नको लागि तमाम जो गठबन्धन दल र हाम्रो एमएलए एमपिजहरू र गृहमन्त्री हामी लागि परेका छौँ। उहाँहरूलाई मेरो यही निवेदन छ, तपाईँहरूको दायराभित्र जुरिडिक्सनमा पर्ने भनेको मदन तामाङज्यूको जुन हत्याको केस, सिबिआईको केस अहिलेसम्म पनि पेन्डिङ छ, त्यसको फाइनल भर्डिक्ट आएको छैन। भारती तामाङज्यूको एकदमै मायालाग्दो उहाँको एउटा स्टेटमेन्ट आयो, त्यो सुन्दाखेरि मन नै खिन्न हुन्छ। उहाँले भन्नुभएको थियो सरकार इन्भल्भ भएपछि न्याय नपाइँदो रहेछ। उहाँको वर्तमान अध्यक्षिकाको हालत यस्तो भइरहेको छ। उहाँको न्यायको लागि उहाँले आवाज बुलन्द गर्नुहुन्छ भने, उहाँहरू भोक हडताल गर्नुहुन्छ भने हामी जिएनएलए पार्टी मदन तामाङलाई न्याय दिलाउनुको लागि हामी पनि पछि पर्दैनौँ। र उहाँहरूले विशेष गरेर राजु विष्टज्यू काम गर्नेलाई खदामाला लाएर, जुत्ताको माला लाएर के गर्नु चाहेको? बङ्गाललाई खुसी बनाउन चाहेको? आज राजु विष्टज्यूलाई जुत्ताको माला लाउँदा के पहाडको समस्या समाधान हुन्छ त? उहाँहरूले एउटै षड्यन्त्रको रूपमा उहाँले काम गर्नुहुँदैछ कि दार्जिलिङको आवाजलाई, गोर्खाल्यान्डको आवाज जो पार्लियामेन्टमा बुलन्द रूपमा बनिरहेको छ, आवाज उठिरहेको छ, त्यो आवाजलाई दबाउनुको लागि राजु विष्टज्यूलाई प्रेसराइज गरेर राजीनामा दिने उहाँहरूको माग छ। तर हामी त्यो कदाचित हुन दिँदैनौँ। त्यसो भए भोलि उहाँहरूको सोचाइ के हो, कसो हो, होइन, त्यो त उहाँहरूको विचार हो। तर मैले भने नि डेमोक्रेसी कन्ट्रीमा चुनावले जितेर मतले जनताको लाख मान्छे भएको र एक पिकअप मान्छे भएको त औकात पनि त हेर्नु पर्यो। आज उहाँहरूसँग 400-500 जना मान्छे जोडेको होला, 1000-1500 मान्छे जोडेको होला, तर राजु विष्टज्यूसँग भनेको त लाख हो। बङ्गालमा सबैभन्दा ज्यादा मत पाउनु भएको उहाँले एमपी इलेक्सनमा। अब भोइस त लाखको सुन्नु पर्यो नि त गृहमन्त्रीले। अखिल भारतीय गोर्खा लिगमा उसो भए इमान्दार छैन भने को इमान्दार छ उहाँहरूले त्यो बताउनु पर्यो। इमान्दार एकजना व्यक्ति बताइदिनुहोस् जसले चाहिँ भारतीय गोर्खाहरूको समस्या समाधान गर्छ। म उहाँलाई नतमस्तक भएर उहाँहरूलाई म दण्डवत गर्छु, साथसाथै उहाँलाई म पूर्ण रूपले सहयोग गर्छु। तर इमान्दार व्यक्ति देखाउनु पर्यो जसले गोर्खाहरूलाई न्याय दिनु सक्छ। तर आजको वर्तमान स्थितिमा भारतीय जनता पार्टी बाहेक गोर्खालाई न्याय दिन सक्ने कुनै सरकारमा दम देखिएन, छैन पनि क्षमता। किनभने केन्द्रमा रहेको बिजेपी सरकार, लोकसभामा मेजोरिटी, राज्य सरकारमा मेजोरिटी। योपालि एउटा कुरो चाहिँ म यहाँनिर जिक्र गर्न चाहन्छु। डेरेक ओब्रायन टिएमसीको राज्यसभा सांसद, उहाँले लोकसभा अस्तिको पालिका हाम्रो यो मनसुन सत्रको लोकसभा चल्दै गर्दा उहाँले फेसबुक पोस्टमा हाल्नुभएको थियो कि बिजेपीले 5 मिनट, 8 मिनट, 15 मिनट, 20 मिनट, 18 मिनट, 13 मिनटमा बिल पास गर्यो लोकसभा र राज्यसभामा भनेर भनेको छ। क्षमता बिजेपी सरकारले चाहेको खण्डमा उहाँले 5 मिनट, 8 मिनटमा पनि जुनै पनि जस्तै प्रकारको बिल पनि लोकसभा र राज्यसभामा पास गर्नु सक्छ। त्यो दमखम, त्यो क्षमता भएको सरकारलाई हामीले रिझाइरहेको छौँ। उहाँले दिन्छु भन्नुभएको छ। हामी साथसाथै पहाडले बिजेपी सरकारमा पूर्ण विश्वास टुङ्गाइरहेको छ जस्तो लाग्छ। हजुर, बिजेपी सरकारले कसरी टुङ्गायो? अहिलेसम्म हुनु सकेको छैन। फत्तै के कारण जस्तो लाग्छ तपाईँलाई? मैले भने नि त्यो त प्रोसेसमा छ नि त, बातचितको क्रम चल्दैछ। आज बिजेपीले दिल्लीले कहिले पनि गोर्खाल्यान्ड दिन्न भनेर भनेको छैन। बिजेपीले गोर्खाल्यान्डको विरोध नै गरेको छैन। यो तपाईँले भन्दै हुनुहुन्छ नि है अन्तसम्म पत्रचार हुन्छ भनेर।
यदि यो सेप्टेम्बर महिनाभित्र पनि केन्द्र सरकारबाट कुनै पत्रचार भएन भने तपाईँहरू के गर्ने त? हामी त्यो भएन भन्नेमा हामीले त सोचेकै छैनौँ, किनभने हामीलाई थाहा छ निश्चित रूपमा अब चाँडोभन्दा चाँडो त्रिपक्ष वार्ताको होम मिनिस्ट्रीबाट अफिसियल लेटर आउँछ र हाम्रो टोली तयार छ। नआएको खण्डमा चाहिँ के गर्नु? हेर्नुहोस्, नआएको खण्ड किन सोच्नु, अहिले त आउने स्थिति छ। किनभने यो धेरै पटक आश्वासनले नै टाढिँदै यहाँसम्म आइरहेको छ। कसले आश्वासन दिएर पहाडलाई टङ्गायो अहिलेसम्म? को व्यक्तिहरू इन्भल्भमेन्ट थिए? 10 वर्ष कसले बर्बाद गर्यो? 14 साल कसले पहाडको बर्बाद गर्यो? आज हाम्रो प्रत्येक शिक्षित युवाहरूको 14 साल बर्बाद गर्ने ती व्यक्तिहरूले, ती पार्टीहरूले आज पिपिएस हुने बेलामा यो प्रश्न गर्न सुहाउँदैन। उहाँहरूले हो 14 साल हाम्रो बर्बाद गरेको, उहाँले हो दिल्लीमा गएर गृहमन्त्रीलाई भेटेर बिजेपीको लिडर्सहरूलाई भेटेर अब हाम्रो समस्या समाधान हुँदैछ, भइगयो, दिइहाल्यो भनेर उहाँले 14 साल हाम्रो यो समय बर्बाद गर्नुभएको। उहाँहरूले यसको जनतासँग माफी माग्नुपर्छ। तर राजु विष्टजीको कार्यकालको कारणले गर्दा विदिन 2 वर्षमा पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि गृहमन्त्री लेभलमा वार्ता सुरु हुँदैछ। यो त पोजिटिभ हो। दिने बेलामा दिने व्यक्तिलाई लिनु नगएर हामीले किन न्यु खोज्ने? दिल्लीले न्याय दिँदैछ भने त हामी पहाडले यसलाई वेलकम गर्नुपर्छ, यो त्रिपक्ष वार्तालाई स्वागत गर्नुपर्छ। अहिले तपाईँहरूको पार्टीमै पनि अलिकति हेर्नु पनि अलिकति खटबन्धन भएर अलि धेरै चिथल भइरहेछ यसलाई पनि। अब चाहिँ एउटा हिन्दीमा कहावत छ नि, बडे बडे शहर में छोटी बेटी बात त होतै रहता है। पोलिटिकल पार्टीमा यस्तो आना जाना त हुँदै गर्छ, तर छोडेर जानेहरूलाई दुःखै लाग्छ। किनभने हामीसँग सँगै उहाँहरू साथ हुनुहुन्थ्यो, उहाँहरूले हामीसँग साथ हुँदाखेरि हामीले राम्रो मुख गर्ने, छोडेर गएपछि नराम्रो मुख गर्ने, हाम्रो त्यसो कुनै नीति छैन। उहाँहरूलाई विशेष गरी म दार्जिलिङ ब्रान्चको महासचिवको तर्फबाट उहाँहरूले जे निर्णय लिनुभएको छ उहाँहरूलाई मेरोबाट शुभकामना, शुभेच्छा उहाँहरूलाई छ। अनि एउटा नीतिगत रूपमा उहाँहरूसँग मेरो नीति मेल नखाल्ला, तर मेरो जुन एउटा पर्सनल रिलेसन छ त्यो उहाँहरूसँग हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। स्वतन्त्र हुनुहुन्छ, गणतान्त्रिक देशमा हुनुहुन्छ, उहाँहरूको पनि एउटा राइट छ, उहाँहरूको अधिकार छ। यसैले उहाँहरूलाई विशेष गरी यो जे पनि उहाँहरूले निर्णय लिनुहुन्छ उहाँहरूको लागि यो स्वागत छ। तर हामी यसलाई फोकस नगरेर हामी दिल्लीको वार्तालाई पहाड समस्याको समाधानको मार्गतर्फ हामी अघि अग्रसर भइसकेको छौँ र त्यसलाई लिएर हामी विशेष सिन्सियर रूपमा अगाडि बढिरहेका छौँ। हस्, थ्याङ्क यू।